नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा स्वागत छ। म विदुर खतिवडा। दर्शकवृन्द, यति बेला आम निर्वाचन 2079 को मतगणना जारी छ। यो बुलेटिन पनि यसैमा केन्द्रित छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको नतिजा आउने क्रम जारी छ। हालसम्म नेपाली काङ्ग्रेसले 30 सिटमा जित हासिल गरेको छ भने एमालेले 18 सिट जितेको छ। माओवादी केन्द्रले 8 सिट जितेको छ। त्यसै गरी नेकपा एकीकृत समाजवादीले 7, राष्ट्रिय स्वतन्त्र पार्टीले 6, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3, जनता समाजवादी पार्टीले 1, लोकतान्त्रिक समाजवादी पार्टीले 2 सिट जितेका छन्। नागरिक उन्मुक्ति पार्टीले 1, राष्ट्रिय जनमोर्चाले 1, जनमत पार्टीले 1, नेपाल मजदुर किसान पार्टीले 1 सिटमा जित दर्ज गरेका छन्। यो सामग्री तयार पार्दासम्म नेपाली काङ्ग्रेस 24 स्थानमा अगाडि छ। काङ्ग्रेसले काठमाडौँ उपत्यकामा मात्रै 6 स्थानमा जित निकालेको छ। काठमाडौँको 1, 3, 4, 5, ललितपुरको 1 र भक्तपुरको 2मा आफ्नो जित निकालेको छ। म्याग्दी 1, गोर्खा 1, डडेलधुरा, मनाङ, झापा 1, मुस्ताङ, रसुवा 1, ओखलडुङ्गा, दार्चुला, सिन्धुली 1, अछाम 2, सुर्खेत 2, दैलेख 2 र कैलाली 4मा जित हासिल गरेको छ। त्यसै गरी कञ्चनपुरको 2 र 3मा पनि जित निकालेको छ। तनहुँका दुवै क्षेत्रमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 2 र 4मा पनि काङ्ग्रेसले जितेको छ। मतगणना जारी रहँदा काङ्ग्रेस 24 निर्वाचन क्षेत्रमा अगाडि देखिएको छ। यसै गरी एमाले काठमाडौँ 9, ललितपुर 2, कास्की 2, झापा 2, 4 र 5मा जित हासिल गरेको छ। त्यसै गरी प्युठान, पर्वत, अर्घाखाँची 1, मकवानपुर 2, गुल्मी 2, उदयपुर 2, रूपन्देही 5, पर्सा 3, ताप्लेजुङ र लमजुङमा जित हासिल गरेको छ। एमाले 28 निर्वाचन क्षेत्रमा अग्रस्थानमा छ। माओवादी केन्द्र रुकुम पूर्व 1, सिन्धुपाल्चोक 1, बागलुङ 2, सिन्धुली 2, रोल्पा 1, दाङ 2, गोर्खा 2 र जाजरकोट 1मा विजयी भएको छ। माओवादी अहिले 8 स्थानमा अग्रस्थानमा छ। त्यसै गरी नेकपा एकीकृत समाजवादीले सल्यान 1, बारा 4, दैलेख 1, अछाम 1, बजाङ 1 र डोटी 1मा जित हासिल गरेको छ। नेकपा यस 3 निर्वाचन क्षेत्रमा अग्रस्थानमा छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुर 3, काठमाडौँ 2, 6, 7 र 8 गरी राजधानी काठमाडौँ उपत्यकामा मात्रै 5 स्थानमा जित हासिल गरेको छ। चितवन 2मा पनि जित हासिल गरेको छ। रासुवापा अहिले 3 स्थानमा अगाडि छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बाँके 2, जुम्ला 1 र मकवानपुर 1मा जितेको छ भने 3 निर्वाचन क्षेत्रमा अग्रता लिएको छ। जनता समाजवादी पार्टी पनि पर्सा 1बाट विजयी भएको छ। जसपा अहिले 6 स्थानमा अग्रस्थानमा छ। एक स्थानमा अगाडि रहेको लोकतान्त्रिक समाजवादी पार्टी अर्थात् लोसपाले रूपन्देही 4 र सर्लाही 1मा जित हासिल गरेको छ। यसै गरी 2 निर्वाचन क्षेत्रमा अग्रता लिएको नागरिक उन्मुक्ति पार्टी कैलाली 3मा भने विजयी भएको छ। राष्ट्रिय जनमोर्चाले बागलुङ 1, जनमत पार्टीले सप्तरी 1, नेपाल मजदुर किसान पार्टीले भक्तपुर 1मा जितेका छन्। केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु .com पढ्दै गर्नुहोला। नमस्कार।